नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2079 साल श्रावण महिनाको 14 गते शनिबार श्रावण कृष्ण पक्षको द्वितीया तिथि 25-21 बजे उपरान्त तृतीया तिथि रहने। चन्द्रमा कर्कट राशिमा रहने। ईस्वी सम्वत 2022 जुलाई महिनाको 23 तारिक। शक सम्वत 1944 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 5:26 र सूर्यास्त साँझ 6:53 सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। खेचोमा नवदुर्गा भवानीको 12 वर्षे जात्रा सुरु। घण्टाकर्ण चतुर्दशी गठेमङ्गलका दिन राति नवदुर्गा मन्दिर अगाडि विधिवत रूपमा पूजाआजा गरेपछि यो जात्रा विधिवत सुरु भएको। जात्रामा सुरुको दिनमा नवदुर्गा भवानीका गुठियारहरूले राष्ट्र प्रमुखलाई सुपारी चढाउने परम्परा। जात्राका क्रममा विभिन्न 13 देवगणको नृत्य गर्ने चलन। जात्रा अवधिमा 28 वटा पूर्व पूजा गरिने छ। गलेश्वर म्याग्दी सदरमुकाम बेनीमा 300 वर्ष पुरानो ऐतिहासिक धरोहर मानिएको बर्खे नाच सुरु। बर्खे नाचमा नेवार समुदायका सबै बेनी बजारमा बसोबास गर्ने क्षेत्री, ब्राह्मण र जनजाति युवाहरूको सहभागिता। सदरमुकाम बेनी बजारमा 300 वर्ष पहिले मानव बस्तीको विस्तार भएदेखि नै यो नाच सुरु गरिएको। बर्खे नाच अन्तर्गत तीजको दिनमा दानवीय स्वरूपको लाखेलाई भगवान श्रीकृष्णको वध गरेपछि असत्यमाथि सत्यको विजय हुने सन्देशसहित यो नाच समाप्त हुने प्रचलन। नेवार समुदायले मनाउने गुलाब पर्व सुरु। श्रावण शुक्ल प्रतिपदादेखि भाद्र शुक्ल प्रतिपदाका दिन 1 महिनासम्म मनाइने पर्वमा सांस्कृतिक बाजागाजाका साथमा बुद्ध भगवानको भजन कीर्तन गाएर मठ मन्दिर बौद्ध चैत्य परिक्रमा गरिने। पर्व सुरु भएसँगै बिहानैदेखि बौद्ध धर्मावलम्बीहरूको स्वयम्भू महाचैत्यमा चहल पहल। बौद्ध धर्मावलम्बीहरू गुला महिनाभरि स्वयम्भू चैत्य घुम्ने र पवित्र ग्रन्थ पाठ गर्नुको साथै परम्परागत बाजा बजाउनेछ। विश्व मित्रता दिवस आज। विश्वभरका अधिकांश देशहरूमा हरेक वर्ष अगस्तको पहिलो आइतबार मित्रता दिवस मान्ने प्रचलन। आजको दिन विश्वभरका मानिसले आफ्ना प्यारा साथीहरूलाई शुभकामना आदान प्रदान गर्नुको साथै र उपहार दिने र फ्रेन्डसिप ब्यान्ड आदान प्रदान गरी मनाउने चलन। सन् 1958 पहिलो पटक प्रस्ताव राखेर मनाउन थालिएको यो दिवस विभिन्न देशहरूमा फरक फरक समयमा मनाइयो। पछिल्लो समय दाङमा व्यावसायिक दूध उत्पादनतर्फ किसानहरूको आकर्षण बढ्दै दूधको उचित मूल्य नपाउँदा र गाई भैँसीलाई खुवाउने दानाको मूल्य बढ्दै गएपछि व्यवसायबाट पलायन हुने अवस्था। घोराई उपमहानगरले पनि कृषिमा यान्त्रिक व्यावसायिक र औद्योगिकरण गर्नका लागि अनुदान दिँदै आएको जनाएको किसानलाई राज्यले नहेर्दा समस्या भइरहेको कृषकको गुनासो। अब समाचार विस्तारमा। खेचोमा नवदुर्गा भवानीको 12 वर्ष जात्रा सुरु भएको छ। घण्टा कर्ण चतुर्दशी गठेमङ्गलका दिन राति नवदुर्गा मन्दिर अगाडि विधिवत रूपमा पूजा आजा गरेपछि यो जात्रा विधिवत रूपले सुरु भएको हो। नवदुर्गा मन्दिरको मूल ढोकामा तान्त्रिक विधिपूर्वक पूजा गर्ने क्रममा मन्दिरमा तालचा लगाएपछि जात्रा सुरु भएको मानिन्छ। जात्राको सुरुको दिनमा नवदुर्गा भवानीका गुठियारहरूले राष्ट्र प्रमुखलाई सुपारी पठाउने परम्परा रहेको छ। जात्राका क्रममा विभिन्न 13 देवगणको नृत्य गर्ने पनि चलन रहेको छ। एक रिपोर्ट। ललितपुरको गोदावरी नगरपालिका 12 ठेचोमा नवदुर्गा भवानीको 12 वर्षे जात्रा सुरु भएको छ। घण्टाकर्ण चतुर्दशी गठेमङ्गलका दिन राति नवदुर्गा मन्दिर अगाडि विधिवत रूपमा पूजा आजा गरेपछि यो जात्रा विधिवत सुरु भएको हो। पूजा सुरु गर्ने क्रममा 34 जना गुठियारले स्नान गरी चोखो भएर सामूहिक बाजा गाजासहित भवानीको तान्त्रिक विधिबाट पूजा गर्नु भएको थियो। नवदुर्गा मन्दिरको मूल ढोकामा तान्त्रिक विधिपूर्वक पूजा गर्ने क्रममा मन्दिरमा तालचा लगाएपछि जात्रा सुरु भएको मानिन्छ। देवीलाई गुप्तवास राखेर गत
गत मंगलबार मारिएको तालचा 1 महिनापछि मात्र पञ्चदानको दिनमा खुला गरिने प्रचलन रहेको छ। यो मन्दिरमा 12 वर्षीय जात्रामा एक पटक मात्र तालचा लगाइन्छ। यसबाहेक अन्य वर्षमा भने सबै 365 दिनै मन्दिर भक्तजनका लागि खुल्ला रहने बताइएको छ। जात्राको सुरुको दिनमा नवदुर्गा भवानीका गुठियारहरूले राष्ट्र प्रमुखलाई सुपारी चढाउने परम्परा रहेको छ। जात्राका क्रममा विभिन्न 13 देवगणको नृत्य गर्ने चलन छ। नवदुर्गा नाचमा भैरव, काली, बाराही, कुमारी, गणेश, ब्रह्मायणी, महादेव, महालक्ष्मी, विष्णुदेवी, सिंहिनी, बाघिनी, इन्द्रायणी र श्वेत भैरव रहेको नवदुर्गा भवानी नाचकुटी संरक्षण समितिका अध्यक्ष प्रशान्त मालीले बताउनु भएको हो। उहाँका अनुसार गणेश बन्ने देवगणले तन्त्र साधना गरिएको तिलक लगाइदिएपछि सबै देवगणमा देवता चढेको विश्वास गरिन्छ। देवगणको तान्त्रिक र यान्त्रिक तौरबाट छुट्टा छुट्टै नृत्य भए पनि इन्द्रायणी देवीको भने नृत्य पछिल्लो समय हुन थालेको बताइन्छ। नवदुर्गाको शक्तिको रूपमा पूजिने इन्द्रायणीको देवगण बनेर नृत्य गर्ने हरेक गुठियारको मृत्यु हुन थालेपछि पछिल्लो समय यो देवीको भेषमा नृत्य गर्न सबै डराउँदा यो नृत्य लोप हुने अवस्थामा रहेको बताइएको छ। यसै क्रममा 12 वर्षमा एकपटक मात्र श्वेत भैरवको नृत्य गराइने चलन छ। 12 वर्षीय जात्रा अवधिमा 28 वटा पर्व पूजा गरिने चलन छ। पाटन दरबार क्षेत्र सुनाकोठी, ठेचो, चापागाउँ, बुगमतीमा नृत्य प्रस्तुत गरिन्छ। जात्राभरि चापको काठ ल्याउने, नवदुर्गाको मूल डबलीमा छाप्रो बनाई देवता प्रतिस्थापन गर्ने, देशभोग भनी ठेचो र सुनाकोठीवासीलाई भोज खुवाउने चलन छ। पाटन दरबारको नाचको विशेष आकर्षण नाचको रूपमा रहेको ठेचोको नवदुर्गा नाच मानिन्छ। नवदुर्गा नाचको 12 वर्षीय जात्रा लिच्छवीहरूले पाटनमा किरात वंशलाई पराजय गरेको इतिहाससँग पनि जोडिएको बताइन्छ। भाषा वंशावलीमा उल्लेख भए अनुसार नवदुर्गा नाचलाई लिच्छवी राजा गुणकामदेवले ल्याएको खडक जात्राको रूपमा लिइन्छ। जात्राको मुख्य आकर्षण सुनाकोठीको कुल्पी यज्ञ रहेको छ। रातिभरि यज्ञ गरी नयाँ मुकुट, पोसाक, खड्गमा तन्त्र साधना गरी देवता प्रतिस्थापन गरिन्छ। जात्राको अवसरमा निश्चित बस्तीमा नायकी बाजा बजाई मान्छेहरूलाई सूचित गराइने परम्परा रहेको नवदुर्गा भवानी नाचकुटी संरक्षण समितिका अध्यक्ष प्रशान्त मालीले जानकारी दिनुभएको छ। देउता गुप्तवासमा अर्थात् दुःखमा बस्ने भएकाले जात्रा अवधिमा ठेचोमा खुसियाली मनाउन नहुने परम्परा छ। यसैगरी जात्राका अवसरमा विभिन्न शक्तिपीठबाट तन्त्र साधना मार्फत गोप्य पूजा गरी देवता र जल मन्दिरमा ल्याउनुपर्छ भन्ने मान्यता छ। त्यसैले यो कर्ममा बाधा नपुगोस् भनी परापूर्वकालदेखि नै राति हिडुल गर्न निषेध गरिएको हो। जात्राको अवधिमा नवदुर्गा गुठीको बाजा बाहेक बस्तीमा अन्य बाजा, घण्ट, सिठी, ताली आदि बजाउन निषेध गरिएको छ। यस्तै बिहे, भोज भतेर, व्रतबन्ध गर्न नपाइने नियम छ। नवदुर्गाको फागुन चैतमा हुने ढुख नाचपछि मात्र निषेध फुकुवा हुनेछ। यो नियम पालना नगरे अनिष्ट हुने कथन छ। गलेश्वर म्याग्दी सदरमुकाम बेनीमा 300 वर्ष पुरानो ऐतिहासिक धरोहर मानिएको बर्खे नाच सुरु भएको छ। बेनीमा देखाइने बर्खे नाच नेवारी समुदायको परम्परागत संस्कृति हो। प्राचीन समयमा समाजमा खलपात्रका रूपमा चिनिएको घण्टाकर्ण नाम गरेको राक्षसको प्रतीक बनाई त्यसलाई वध गरेर काली गण्डकीमा विसर्जन गरेसँगै 1 महिने बर्खे नाच सुरु गरिने परम्परा रहेको छ। बर्खे नाच अन्तर्गत लाखे नाच, रोपाई नाच, घोडा नाच, नागा नागिन नाच लगायत नाच प्रस्तुतहरू गरिन्छन्। यस सम्बन्धी तयार पारिएको एक रिपोर्ट। गलेश्वर म्याग्दी सदरमुकाम बेनीमा 300 वर्ष पहिलेको ऐतिहासिक धरोहर मानिएको बर्खे नाच सुरु भएको छ। विक्रम सम्वत 1760 को दशकमा बेनीमा बस्ती बसेपछि भक्तपुरबाट नेवार समुदायका मानिसहरू यहाँ बसाई सराई गरी आएका थिए। त्यति बेलादेखि नै बेनीमा बर्खे नाच देखाउने परम्परा बसेको बताइएको छ। प्राचीन समयमा समाजमा खलपात्रको रूपमा चिनिएको घण्टाकर्ण नाम गरेको राक्षसको प्रतीक बनाई त्यसलाई वध गरेर काली गण्डकीमा विसर्जन गरेसँगै 1 महिने बर्खे नाच सुरु भएको हो। बर्खे नाच अन्तर्गत लाखे नाच, रूपाई नाच, घोडा नाच, नाग नागिन नाच, श्रीकृष्ण र रथ यात्रा, हनुमान नाच आदि पर्दछन्। तर पछिल्लो समय कलाकारहरूको अभावमा हनुमान नाच देखाउन छाडिएको बताइएको छ। जनशक्तिको अभावका कारण हनुमान नाच, रोपाई
लगायतका केही नाचहरू सञ्चालन गर्न नसकेको बताइन्छ। बर्खे नाच अन्तर्गत जनै पूर्णिमाको दिन र भोलिपल्ट वर्षभरिमा दिवंगत भएका व्यक्तिको घरबाट उनीहरूको सम्झनामा सापरू अर्थात् नाग नागिनी नाच निकाल्ने चलन छ। समाजमा दुःख दिएको र विकृति फैलाउने घण्टाकर्णको विसर्जनपछि पति वियोगमा परेकी राक्षसको पत्नीले देखाउने चरित्रलाई बर्खे नाच मार्फत प्रदर्शन गर्ने मक्का खलका निवर्तमान अध्यक्ष राजेन्द्र श्रेष्ठले बताउनु भएको छ। बर्खे नाचको समापनसँगै चाडपर्वको रौनकता छाउने भएकाले पनि बेनी बजारमा यसको महत्व धेरै रहेको बताइएको छ। बेनीमा देखाइने बर्खे नाच नेवारी समुदायको परम्परागत संस्कृति हो। बर्खे नाचमा नेवार समुदायका साथै बेनी बजारमा बसोबास गर्ने क्षेत्रीय ब्राह्मण र जनजाति युवाहरूले पनि साथ दिने गरेका छन्। सदरमुकाम बेनी बजारमा 300 वर्ष पहिले मानव बस्तीको विस्तार भएदेखि नै बर्खे नाच सुरु गरिएको बताइन्छ। बर्खे नाच अन्तर्गत 30 को दिनमा दानवीय स्वरूपको लाखेलाई भगवान श्रीकृष्णले वध गरेपछि असत्यमाथि सत्यको विजय हुने सन्देश सहित यो नाच समाप्त हुने प्रचलन रहेको छ। नेवार समुदायले मनाउने गुला पर्व हिजोबाट सुरु भएको छ। श्रावण शुक्ल प्रतिपदादेखि भाद्र शुक्ल प्रतिपदाका दिन 1 महिनासम्म मनाइने पर्वमा सांस्कृतिक बाजागाजाका साथमा भगवान बुद्धको भजन कीर्तन गाएर मठ मन्दिर बौद्ध चैत्य परिक्रमा गरिन्छ। यस पर्वको अवसरमा विशेष गरी स्वयम्भू महाचैत्य, बौद्ध चैत्य लगायत उपत्यकाका विभिन्न चैत्य स्थलमा बाजा गाजाका साथ दैनिक परिक्रमा गरिने परम्परा रहेको छ। यस पर्व सुरु भएसँगै बिहानैदेखि बौद्ध धर्मावलम्बीहरूको स्वयम्भू महाचैत्यमा चहल पहल बढेको छ। बौद्ध धर्मावलम्बीहरू गुला महिनाभरि स्वयम्भू चैत्य घुम्ने र यस क्रममा पवित्र ग्रन्थ पाठ गर्ने गर्दछन्। परम्परागत बाजा बजाउने चलन समेत रहेकाले विभिन्न बाजा समूहले बाजा गाजाका साथ मन्दिर परिक्रमा गरेका छन्। यस महिनामा भगवान गौतम बुद्धले वर्षवास बिताएको धार्मिक मान्यता समेत रहेको छ। नेपाल भाषामा गुको अर्थ 9औं र लाको अर्थ महिना हो। यसरी गुलाको अर्थ 9औं महिना भन्ने बुझिन्छ। यो पर्व अवधिभर सात्विक भोजन गर्नुपर्ने मान्यता रहेको छ। श्रावण महिनामा धेरै पानी पर्ने प्राकृतिक प्रकोप यही महिनामा बढी हुने हुँदा त्यस्तो नहोस् भनेर कामनासहित यो पर्व मनाइन्छ। भाषा वंशावली अनुसार काठमाडौँका बौद्ध धर्मावलम्बीहरूले गुला पर्व मनाउने चलन राजा विक्रमदेवले चलाएको मान्यता रहेको छ। विशिष्ट पर्वको रूपमा मनाइने यो पर्वमा घर परिवारमा भएका मृतक परिजनको मुक्तिको कामना गर्नुको साथै देशलाई राम्रो हुने मान्यता रहेको छ। पछिल्लो समय बौद्ध धर्मावलम्बीहरू बाहेकका समुदाय समेत गुला पर्वको अवसरमा चैत्यहरूको परिक्रमा गर्न जान थालेका छन्। धार्मिक दृष्टिकोणले यस पर्वसँगै नागपञ्चमी, पञ्चदान, रक्षाबन्धन, जनै पूर्णिमा, गाई जात्रा, मटाया, देवपतनमा खडक जात्रा, कृष्णाष्टमी, बाबुको मुख हेर्ने पर्व आउँदछन्। विश्व मित्रता दिवस आज विश्वभरका अधिकांश देशहरूमा हरेक वर्ष अगस्तको पहिलो आइतबार मित्रता दिवस मान्ने प्रचलन छ। यस दिनलाई विश्वभरका मानिसहरूले आफ्ना प्यारा साथीहरूलाई शुभकामना आदान प्रदान गर्ने र उपहार दिई यो दिवस मनाउने गर्दछन्। मानिसको जीवनमा एउटा असल मित्रले ठूलो महत्त्व राख्दछ। साथी बिनाको संसार कल्पनासम्म पनि गर्न सकिँदैन। साथीको महत्त्व पाठशालाको पहिलो कक्षादेखि नै सुरु हुने गर्दछ। तसर्थ यो जीवन पर्यन्त महत्त्वपूर्ण छ। जस्तोसुकै कठिन परिस्थितिमा पनि असल मित्रले साथ छाड्दैन र आत्मविश्वासलाई जगाइराख्न मद्दत गर्दछ। अन्तर्राष्ट्रिय मित्रता दिवस मूलतः हलमार्कद्वारा सन् 1919 मा स्थापना गरिएको थियो। यो दिवसमा मानिसहरूले एक अर्कालाई कार्ड पठाएर आफ्नो मित्रता मनाउने दिनको रूपमा मनाइएको थियो। अप्रिल 2021 मा संयुक्त राष्ट्र सङ्घले 30 जुलाईलाई अन्तर्राष्ट्रिय मित्रता दिवसको रूपमा आधिकारिक रूपमा मान्यता दिएको थियो। सन् 1958 मा पहिलो पटक प्रस्ताव राखेर मनाउन थालिएको यो दिवस फरक फरक देशहरूमा फरक फरक समयमा मनाइन्छ। पछिल्लो समय दाङमा व्यावसायिक दूध उत्पादनतर्फ किसानहरूको आकर्षण बढ्दै गएको छ। दूधको उचित मूल्य नपाउँदा र गाई भैँसीलाई खुवाउने दानाको मूल्य बढ्दै गएपछि व्यवसायबाट पलायन हुने अवस्था रहेको छ।
किसानलाई राज्यले नहेर्दा समस्या भइरहेको कृषकको गुनासो रहेको छ। एक रिपोर्ट। दाङको खोराई उपमहानगरपालिका 3 का कुलराज बुढाथोकीले व्यावसायिक रूपमा भैँसी पालन गर्न थाल्नु भएको 5 वर्ष भयो। उहाँले यो व्यवसायमा करिब 1.5 करोड लगानी गर्नुभएको छ। अहिले दैनिक 100 भन्दा बढी लिटर दूध 60 रुपियाँ प्रति लिटरले बेच्दा दैनिक 7,000 आमदानी हुने गरेको छ। तर खर्च भने 9,000 हुने गरेकाले यो व्यवसाय छोडेर विदेश जाने अवस्था आएको उहाँको गुनासो छ। हामीलाई यो पैसा नगद चाहिएको छैन नि। हाम्रो त दानामा जस्तो 45 रुपियाँ किलो चाहिने ब्रान्ड छ, भोटी दाना छ भने हामीलाई 20 रुपियाँ किलोमा पाउने वातावरण मिलाइदिनु पर्यो नि राज्यले। र मेरो लागत कष्ट कम भयो भने मलाई काम गर्नेको जाँगर लाग्ने हो कि। अब म त यो चाहिँ नि कसैले महिनामा चाहिँ के अरे चाहिँ नि 50,000 रुपियाँ मलाई मासिक दिन्छ भने यो भैँसीसहित स्याहार भन्ने कन्डिसनमा गइसकेको छ। भनेपछि आफै बुझ्नु न, 1.25 करोड 1.5 करोडको लगानी भएको फर्ममा ब्याङ्कको इन्ट्रेस्ट आएको छैन। यो पराल हिजो देउखुरीबाट यो सबै देउखुरीबाट आउने हो, लागत खर्च त्यसै महँगो। भुस देउखुरीबाट आउँछ, चाहिँ नि यो घाँस के अरे यो पराल देउखुरीबाट आउँछ। अब यहाँबाट उहाँ ढुवानीको अवस्था कहाँ पुगिसक्यो। दुधको रेट छ हामीले पाउने 70 रुपियाँ। स्थानीय सरकारले व्यवसायीकरण गर्न खोजेको छैन। उसले खालि चाहिने तपाईँको चाहिँ नि 20,000 रुपियाँको प्याकेज ल्याएर मेरो 1.25 करोडको 1.5 करोड लगानी भएको फर्ममा चाहिँ नि 20,000 रुपियाँको अनुदान दिएर मलाई के हुन्छ ल मलाई जवाब। यो त खालि भोट खिच्ने तरिका मात्रै हो, अरू केही पनि होइन। खालि भोट खिच्ने तरिका। खालि 20,000 रुपियाँ हालिदियो, त्यो व्यवसायीकरणै होइन। त्यो 20,000 रुपियाँ लग्यो भने त्यो किसानले त्यहाँ वास्तविक चाहिने के अरे चाहिँ उत्पादनशीलमा 20,000 रुपियाँ परेको हुन्छ त। 2टा भैँसी भएकोलाई 20,000 रुपियाँ दिएर के अर्थ छ? अनि त्यो त निर्वाहमुखी भयो नि त। व्यावसायिकमुखी गर्नलाई त चाहिँ त्यही प्रकारको कार्यक्रम र योजना ल्याउनु पर्यो नि राज्य संयन्त्रबाट। त्यो हुनै सकेन। त्यो नसकेपछि देशको अवस्था के हुन्छ? अनि मान्छे त तपाईँको अहिले त अब विदेश जाने भने त अरू केही विकल्पै छैन। कमसेकम विदेश जान गयो भने त कमसे यो ब्याग यसमा लगाएको लगानीको ब्याज तिर्नु त होला। अब अनि एकदम दयनीय छ। कृषि त झन् एकदमै दयनीय गइसक्यो। राज्य संयन्त्रको कमजोरी, राजनीतिक दलको संरक्षणमा गएको छ। वर्षमा चाहिँ अरबौँ रुपियाँ चाहिँ अनुदानमा राखेको छ सरकारले, तर त्यो चाहिँ वास्तविक किसानसम्म आएको छैन। तुलसीपुर उपमहानगरपालिका 8 गहते खोलामा करिब 12 वर्षदेखि उन्नत जातको गाई पालन गर्दै आउनुभएकी गोमा भण्डारीको कथा पनि उस्तै छ। गोठमा 24 वटा गाईहरू छन्। दैनिक 100 लिटर दूध डेरीमा बिक्री गर्दै आउनु भएको छ। दानाको मूल्य प्रति किलो 55 रहेको छ भने दूधको मूल्य 60 देखि 65 रुपियाँ प्रति लिटर हुँदा किसानहरू विस्थापित हुने अवस्था आएको उहाँको भनाइ छ। महँगी अत्याधिक छ। दाना हामीलाई 55 पर्छ। अहिले अब दूध उयो ठिक्कै दानाको बराबरको उपाय गर्ने हो छैन। किसानलाई फाइदै छैन। किसान त एकदम मारमै छ। नाफा त बिचौलेलाई नै छ। अब किसानहरूलाई गर्ने किसानहरू त आम्दानी नै छैन। अब किसानहरू यस्तै हो भनेपछि विस्थापितै हुन्छन्। यस्तै खोराई उपमहानगरपालिका 18 का तुलसीराम आचार्य व्यावसायिक रूपमा 2 वर्षदेखि भैँसी पाल्दै आउनु भएको छ। उहाँले घर घरमा लगेर दूध बिक्री गर्ने गर्नु भएको छ। आफू जस्ता किसानलाई राज्यले नहेर्दा समस्या भइरहेको उहाँको गुनासो छ। 10-12 भैँसीहरू छ। भैँसी जति भए पनि दुध टाइप गरागला पुर्याउन हामीले सकेका छैनौँ। दैनिक पहिले 120 लिटर हुन्थ्यो, अहिले चाहिँ हालचाल चाहिँ 50 लिटरसम्म 7 बिहान गरेर 50 लिटर। त्यहीबाट त हामी त सम्झिने मात्रै राज्यबाट। अब यसम्म चाहिँ लगभग 50 लाख जति लाग्यो होला। हामीले अहिलेसम्म हामीलाई मिलेको छैन अनुदान। ठुला बडाहरूलाई मिल्छ, हामी किसानहरू चाहिँ मिल्दैन। चैतदेखि अगाडि 80 रुपियाँ लिटर थियो, अहिले चैतभन्दा पछाडि चाहिँ 90 रुपियाँ लिटर बेचिरहेको छौँ हामी। मेरो घरमा पहिला चाहिँ योभन्दा 3 महिना पहिला चाहिँ 5 जना हुन्थ्यो, हालसाल चाहिँ 3 जना हुनुहुन्थ्यो। राज्यले किसानहरूलाई विभिन्न किसिमको अनुदान दिँदै आएको छ। खोराई उपमहानगरपालिकाले पनि कृषिमा यान्त्रिकरण, व्यवसायीकरण र औद्योगिकरण गर्नुको लागि अनुदान दिँदै आएको जनाएको छ। कृषिलाई यान्त्रिकरण गर्नका लागि दिइने अनुदान, कृषिमा यान्त्रिकरण भयो कि भएन भन्ने पर्ने कुरा हो। अनुदानको भोल्युम कति भयो भन्ने कुरा होइन। हाम्रो अनुदान भनेको मुख्य कुरा कृषिलाई यान्त्रिकरण गर्ने हो, व्यवसायीकरण गर्ने हो, औद्योगिकरण गर्ने हो। त्यसो भन्नाले कृषिमा जे अनुदान दिएको छ खोराई महानगरपालिकाले, कुनै पनि गाउँमा हाम्रो चाहिँ ट्र्याक्टर नभएर यो गाउँमा वञ्चित भएर हामी गोरुले जोत्न परेको छ भन्ने हामीसँग उद्योग बाधित छैन। चाहे त्यो निजी क्षेत्रको होस्, चाहे सरकारी तर्फबाट अनुदान पाएको होस्, जुन माध्यमबाट भए पनि अहिले हाम्रो कृषिमा
यान्त्रिकरण र आधुनिकरण गर्ने काम चाहिँ लाखौं करोडौं लगानी गरेर दूध उत्पादन व्यवसाय गरेका किसानहरूले 60 देखि 65 रुपियाँ प्रति लिटर दूध बिक्री गर्दा उठीवास लाग्नुपर्ने अवस्था आएको छ। त्यसैले राज्यले यस्ता किसानहरूको लागि सामूहिक लगानी गरेर बजार व्यवस्थापन गर्न सके किसानहरूलाई राहत मिल्ने थियो। भक्तिदर्शन टेलिभिजन गेस्टका लागि दाङ सहकर्मी विकास डाङ्गेको रिपोर्ट। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। खेचोमा नवदुर्गा भवानीको 12 वर्षे जात्रा सुरु। घण्टाकर्ण चतुर्दशी गठेमङ्गलका दिन राति नवदुर्गा मन्दिर अगाडि विधिवत रूपमा पूजाआजा गरेपछि यो जात्रा विधिवत सुरु भएको। जात्रामा सुरुको दिनमा नवदुर्गा भवानीका गुठियारहरूले राष्ट्र प्रमुखलाई सुपारी चढाउने परम्परा। जात्राका क्रममा विभिन्न 13 देवगणको नृत्य गर्ने चलन, जात्रा अवधिमा 28 वटा पूर्व पूजा गरिने छ। गलेश्वर म्याग्दी सदरमुकाम बेनीमा 300 वर्ष पुरानो ऐतिहासिक धरोहर मानिएको बर्खे नाच सुरु। बर्खे नाचमा नेवार समुदायका सबै बेनी बजारमा बसोबास गर्ने क्षेत्री, ब्राह्मण र जनजाति युवाहरूको सहभागिता। सदरमुकाम बेनी बजारमा 300 वर्ष पहिले मानव बस्तीको विस्तार भएदेखि नै यो नाच सुरु गरिएको। बर्खे नाच अन्तर्गत तीजको दिनमा दानवीय स्वरूपको लाखेलाई भगवान श्रीकृष्णको वध गरेपछि असत्यमाथि सत्यको विजय हुने सन्देशसहित यो नाच समाप्त हुने प्रचलन। नेवार समुदायले मनाउने गुला पर्व सुरु। श्रावण शुक्ल प्रतिपदादेखि भाद्र शुक्ल प्रतिपदाका दिन 1 महिनासम्म मनाइने पर्वमा सांस्कृतिक बाजागाजाका साथमा बुद्ध भगवानको भजन कीर्तन गाएर मठ मन्दिर बौद्ध चैत्य परिक्रमा गरिने। पर्व सुरु भएसँगै बिहानैदेखि बौद्ध धर्मावलम्बीहरूको स्वयम्भू महाचैत्यमा चहल पहल। बौद्ध धर्मावलम्बीहरू गुला महिनाभरि स्वयम्भू चैत्य घुम्ने र पवित्र ग्रन्थ पाठ गर्नुको साथै परम्परागत बाजा बजाउने। विश्व मित्रता दिवस आज। विश्वभरका अधिकांश देशहरूमा हरेक वर्ष अगस्तको पहिलो आइतबार मित्रता दिवस मान्ने प्रचलन। आजको दिन विश्वभरका मानिसले आफ्ना प्यारा साथीहरूलाई शुभकामना आदान प्रदान गर्नुको साथै र उपहार दिने र फ्रेन्डशिप ब्यान्ड आदान प्रदान गरी मनाउने चलन। सन् 1958 मा पहिलो पटक प्रस्ताव राखेर मनाउन थालिएको यो दिवस विभिन्न देशहरूमा फरक फरक समयमा मनाइयो। पछिल्लो समय दाङमा व्यावसायिक दूध उत्पादनतर्फ किसानहरूको आकर्षण बढ्दै दूधको उचित मूल्य नपाउँदा र गाई भैँसीलाई खुवाउने दानाको मूल्य बढ्दै गएपछि व्यवसायबाट पलायन हुने अवस्था। घोराई उपमहानगरले पनि कृषिमा यान्त्रिक व्यावसायिक र औद्योगिकरण गर्नका लागि अनुदान दिँदै आएको जनाएको किसानलाई राज्यले नहेर्दा समस्या भइरहेको कृषकको गुनासो। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भार भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला।